ल आज चाहिँ हामी के स्टडी गर्न गइरहेका छौँ त डिफ्रेन्सिएसन। अब डिफ्रेन्सिएसन भनेको के हो? एनी आइडियाज कमन? डिफ्रेन्सिएसन मैले कसैलाई पहिले पनि पढाएको थियो होला, डिफ्रेन्सिएसन भनेको के हो भनेर। डिफ्रेन्सिएसन भनेको टुक्राउनु। रुपेशजी व्हाट इज डिफ्रेन्सिएसन? पढेको छैन? सुन्दाखेरि चाहिँ सेपरेट गर्ने। यस, सेपरेट गर्नु भन्ने कुरा आउँछ। डिफ्रेन्ट एक तरिकाले डिफ्रेन्ट पनि भन्न सकिन्छ, तर डिफ्रेन्सिएसन भनेको के हो भन्दाखेरि टुक्राउनु हैन। यसको मूलभूत अथवा फन्डामेन्टल थिङ भन्दाखेरि चाहिँ के हुन्छ, टुक्राउनुलाई नि के भन्छ, डिफ्रेन्सिएसन भनेर भन्छ। अब यो डिफ्रेन्सिएसन किन पढ्नु पर्यो यार? यो म्यानेजमेन्टमा पढिरहेछौँ, साइन्सहरूले पनि अब के चाहिँ बाध्य गर्ला नि त हैन। म्यानेजमेन्टले किन डिफ्रेन्सिएसन पढ्ने? के छ काम? के छ भन्दा जसरी साइन्समा है, साइन्सको थोरै कुरा जोडौँ। साइन्समा हामी के गर्छौँ, चेन्ज हुने कुरा पढ्छौँ हैन। जस्तै हामी कुनै बेला अब कुदिरह हुन्छौँ, रनिङमा फिल्डमा छौँ, कुदिरह हुन्छौँ, कुनै बेला अलिकति जोस चल्यो भने छिटो कुद्छौँ, कुनै बेला जोस चल्यो भने बिस्तारै कुद्छौँ, थाक्यौँ भने बिस्तारै कुद्न थाल्छौँ, अप्ठ्यारो भयो अलिक सास पक्रिनको लागि। त्यसपछि अलिक होइन अब अर्कोले जितो मलाई भन्दाखेरि अलि छिटो कुदिन्छ होइन। त्यहाँनिर के भइरहेछ, प्रत्येकचोटि तपाईँ कुद्ने रेट हुन्छ नि होइन, अथवा तपाईँ छिटो कुद्ने ढिलो कुद्ने त चेन्ज भइरहेछ। कुनै बेला छिटो गइराख्नु भएको छ, कुनै बेला ढिलो गइराख्नु भएको छ। अब तपाईँले के इच्छा भयो भने म यो चेन्जलाई चाहिँ पक्रिन्छु भनेको यो चेन्ज कसरी भइरहेको छ, यो चेन्जको रेट के हो? रेट भनेको पर सेकेन्डमा हेरिन्छ। जस्तै रेटको एउटा इक्जाम्पल देऊ। रेटको इक्जाम्पल कसरी बुझ्न सकिएला? पैसा होइन, अर्को रेट, सेकेन्ड टाइम अनुसारको रेट। रेटको एउटा इक्जाम्पल दिनुहोस्। टाइमिङ वाला रेट। सपोज हैन म माथिबाट मुनिबाट यहाँ चढिरहेको छु, मेरो सर्टेन स्टेपमा मेरो रेट फास्ट हुन्छ, स्लो हुँदै आउँछ। यस, एक्ज्याक्टली। कस्तो भयो त भन्दा प्रति सेकेन्ड तपाईँले कति स्टेप चढ्न सक्नुहुन्छ, त्यो एउटा रेट भयो। ठिक छ। यो हामी के हेरिरहेछौँ भन्दा डिफ्रेन्सिएसन भन्ने कुरा किन आयो त? के को लागि आएछ? रेटलाई क्याप्चर गर्नको लागि। पहिलेसम्म यो आएको थिएन। अब त्यसो भए मार्केट बिजनेसको अनुसार कसरी हेर्न सकिन्छ होला? मार्केटमा पनि के हुन्छ भन्दा मार्केटको कुराहरूलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्न सकिन्छ। मार्केटमा आज सेयर भ्यालु यति चढ्यो, यति घट्यो, यस्तो भयो भनेर होइन, अथवा कुनै देशको हामीले इकोनोमी हेऱ्यौँ भने इयरली यसरी चेन्ज भइरहेको छ भनेपछि त्यहाँ पनि के भइरहेछ, चेन्जको कुरा आइरहेको छ। हो, यो चेन्जलाई पक्रिनको लागि हामीले के गर्छौँ त? डिफ्रेन्सिएसन युज गर्छौँ। अब कस्तो खालको चेन्जलाई पक्रिने त भन्दा जस्तै यो मैले एउटा कर्भ यहाँनिर बनाउँछु, यो कर्भ यस्तो खालको कर्भ छ, ठिक छ। यो एउटा यस्तो खालको कर्भ छ मसँग। अब यो कर्भमा के भइरहेछ, भ्यालुजहरू चेन्ज भइरहेको छ हैन। यहाँनिर के भइरहेछ, भ्यालुजहरू चेन्ज भइरहेको छ। अब मलाई के थाहा पाउन मन लाग्यो भन्दा प्रत्येक स्टेपमा म यो पोइन्टदेखि अलिकति कति सानो स्टेप लिन सक्छु, म कति चेन्ज भइरहेको छ भन्ने कुरा मैले हेरेँ भने त्यो चाहिँ के को कन्सेप्ट हुन्छ त? डिफ्रेन्सिएसनको कन्सेप्ट हुन जान्छ। कुरा बुझ्यो? मलाई एकदमै सानो लेभलमा चेन्ज हेर्नु छ अथवा चेन्जलाई बुझ्नु पर्ने छ भने मैले के युज गर्दो रहेछु? डिफ्रेन्सिएसन। डिफ्रेन्सिएसनको काम के रहेछ? चेन्जलाई क्याप्चर गर्नु डिफ्रेन्सिएसनको काम रहेछ। ठिक छ। कस्तो चेन्जलाई एकदमै सानो लेभलमा गएर चेन्जलाई लिनु पर्यो अथवा थाहा पाउनु पर्यो कस्तो चेन्ज भइरहेको छ भने त्यस्तोलाई हामी के भन्छौँ? डिफ्रेन्सिएसन भनेर भन्छौँ। अब यो सबै ठाउँमा आउँछ, किनभने लाइफ जहिले पनि चेन्ज भइरहेछ। मान्छे चेन्ज हुन्छ भनेपछि उसले गर्ने कामहरू पनि चेन्ज हुन्छ। अब यो चेन्जलाई क्याप्चर गर्नको लागि आइज्याक न्युटन भन्ने सानोमा हामीले सुनेका छौँ, क्लास 10मा हामीले फोर्स एन्ड ग्राभिटी भनेर पढाएको छौँ हैन। हो त्यही बाजेले चाहिँ यो बनाएको हो, त्यही बाजेले बनाएको। अब
दिमाग खराब हुन्छ कसैले ए यार यो न्युटन मरेको भए पनि हुन्थ्यो, किन यसले ग्राभिटी बनायो, किन यसले यस्तो म्याथमेटिक्स बनायो। तर अहिले हामी जे मोबाइल चलाइरहेको छौँ, अहिले जे कुरामा म लेखिरहेको छु, त्यो सबै कुराहरू चाहिँ यो इन्टिग्रेसन डिफ्रेन्सिएसनको कारणले आएको हो। यदि यो थिएन भने मोबाइल पनि हुँदैन थियो, तपाईँहरूले युट्युबमा भिडियो हेरेर पनि सिक्न सक्नु हुँदैन थियो, घडीहरू पनि चल्दैन थियो, एनिथिङ केही कुरा पनि एक्जिस्टै हुँदैन थियो डिफ्रेन्सिएसनले। साँच्चै बुझौँ ल। अब डिफ्रेन्सिएसन भनिसकेपछि यहाँनिर के आउँछ, एकदम माइन्युट चेन्जेसहरू हामीले क्याप्चर गर्ने कोसिस गरिरहेछौँ। अब हामीले भन्यौँ ल मोबाइल कसरी, मोबाइलको कुरा आयो। अब मोबाइलमा के हुन्छ, मोबाइल कसरी चल्छ भन्दा मोबाइलमा चिप्सहरू हुन्छ है त, चिप्सहरू हुन्छ। अब त्यो चिपलाई सिपियु पनि भन्छ, कसैले आइसी पनि भन्छ, आदि इत्यादि कुराहरू भन्छ। अब तपाईँले के मन लाग्यो अरे त्यसको एउटा सानो इक्जाम्पल लिउँ। जस्तै तपाईँले गाना सुन्न मन लाग्यो होइन, तपाईँले के गर्नुहुन्छ, टक्क त्यहाँनिर इयरफोन लाउनुहुन्छ, म्युजिकमा जानुहुन्छ, अरिजित सिंहको लेटेस्ट छ, टक्क क्लिक गर्नुहुन्छ, क्लिक गरेपछि त्यहाँबाट आउँछ। तर त्यो आवाज तपाईँको कानसम्म कसरी पुग्यो त? त्यो आवाज त के भएको हुन्छ, मेमोरीमा स्टोर भएको हुन्छ। त्यो मेमोरीमा त अरिजित सिंहको गानै भनेर अरिजित सिंहको गाना जस्तो छ त्यस्तै स्टोर भएको हुँदैन, त्यो त 0101 यस्तो फर्मेटमा स्टोर भएको हुन्छ। अब यसलाई त्यसमा कन्भर्ट गर्नको लागि एउटा फुरियर ट्रान्सफर्म भन्ने हुन्छ। यो फुरियर ट्रान्सफर्म भनेपछि यसको बेसिसमा बनेको हुन्छ। यो फुरियर ट्रान्सफर्म यसले के भन्छ भने विश्व ब्रह्माण्डमा तपाईँले जे जति कुराहरू देख्नुहुन्छ, तपाईँ होस्, म हो, उहाँ होस्, जो जे होस्, यो अब्जेक्टै होस्, यो सबै कुरा वेब हो भन्छ क्या। र यसले यो युज गरेर चाहिँ वेब बनाउन सक्छ क्या। अनि वेब बनाउँदाखेरि यो डिफ्रेन्सिएसनको काम आउँछ यहाँनिर, सबसे सिम्पलेस्ट लेभलमा आउँछ। जस्तै कम्प्युटरमा तपाईँको फिगर बनाउँछ नि, तपाईँको अनुहार बनाउनु पर्यो नि, अनुहार बनाउँदा पनि यो युज गरिन्छ फुरियर ट्रान्सफर्महरू। जस्तै पुलिसले सपोज अब तपाईँले स्पाई मुभीहरू हेर्नुहुन्छ, स्पाई मुभीमा हेर्दाखेरि धेरैवटा आवाजबाट टक्क एउटा आवाज निकाल्छ नि, त्यो पनि यो फुरियर ट्रान्सफर्मले गर्छ। यो सबै कुराहरू त्यहाँबाट आउँछ क्या। हो यसको लागि डिफ्रेन्सिएसन चाहिन्छ हजुर, एकदम सानो लेभलमा सिम्पलेस्ट एक्जाम्पल यो हुनु भयो। तपाईँले ठुल्ठुलो ब्रिज बनाउनु पर्यो, एकदम खतरा मेसिन बनाउनु पर्यो, त्यो सबैको लागि डिफ्रेन्सिएसन चाहिन्छ, इन्टिग्रेसन पनि चाहिन्छ, क्यालकुलस चाहिन्छ भन्नु। क्यालकुलस डिफ्रेन्सिएसन इन्टिग्रेसनको मेललाई चाहिँ क्यालकुलस भनेर भन्न सकिन्छ। हो यो सबै कुरामा चाहिने भयो, बुझ्यौँ हामीले। तर हामीले यो पढ्नु पर्दैन बिजनेसमा, हामीले फुरियर ट्रान्सफर्म पढ्नु पर्दैन। पछि इकोनोमिक्समा पढ्नु भयो भने अलिकति हायर लेभलको कुराहरू आउँछ, तर फुरियर ट्रान्सफर्मै भनेर चाहिँ पढ्नु पर्दैन। साइन्समा पढ्नुपर्छ, इन्जिनियरिङमा पढ्नुपर्छ। तर पछि तपाईँले इकोनोमिक्स पढ्नुभयो, इकोनोमिक्समा तपाईँले रिसर्च गर्न मन लाग्यो। अब इकोनोमिक्समा रिसर्च गर्दाखेरि सायद कुनै बेला यस्तो हुनसक्छ कि जस्तै हामी यहाँनिर 1 2 3 4 5 6 7 जना बसिरहेर पढिरहेछौँ होइन। 7 जना बसेर पढ्दाखेरि हामी एउटा युनिट भएर काम गरिरहेछौँ नि त। हामी एउटा युनिट भएर काम गर्दाखेरि हामी छुट्टा छुट्टै वेभ हो। हामी तपाईँको आफ्नो छुट्टै खालको फ्रिक्वेन्सी छ, उसको सबै मेरो छुट्टा छुट्टै खालको फ्रिक्वेन्सी छ, तर हामी एज अ होल रूपमा 1 युनिट भएर पढिरहेछौँ यहाँ। कि यहाँ पनि फुरियर ट्रान्सफर्म लाग्ला त? भर्खर सोचेको कुरा है, मलाई थाहा छैन। ल हो त्यस्तो हुनसक्छ मात्रै भन्न खोजे हो। जे होस् डिफ्रेन्सिएसनको यति धेरै युज छ कि हामी यहाँ हुँदैन थियौँ भन्ने कुरा बुझ्न सकिन्छ। केही पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। ठिक छ, अर्को कुनै इक्जाम्पल? ल अब हामीले यति मात्रै थाहा हुनु पर्यो अहिलेबाट के भने हामीले डिफ्रेन्सिएसन पढ्नु भनेको चेन्जको लागि हो। स्मल चेन्ज हामी क्याप्चर गर्न खोजिरहेछौँ। अब अर्को पालो आउँछ कुरा इन्क्रिमेन्ट्सको। इन्क्रिमेन्ट्सको कुरा आउँछ। ल ठिक छ, अब चेन्जको कुरा त आयो, तर हामीले चेन्ज कतिदेखि कतिसम्मको क्याप्चर गर्ने त? चेन्ज भनिसकेपछि त परिवर्तन हुनु पर्यो होइन। जस्तै चेन्ज अब तपाईँले भन्नुभयो कि तपाईँ बसी बसी हिँड्नुभयो भनेर भन्न सकिन्छ त? सकिँदैन नि। हिँड्न त उभिनु पर्यो,
उभिएर एउटा कुनै पोजिसन यो पोइन्टदेखि सायद यो पोइन्टमा पुग्नु पर्ला अनि फेरि के गर्नु पर्यो यहाँसम्म फर्किनु पर्यो हैन हो चेन्ज क्याप्चर गर्नको लागि त्यो चेन्जको केही स्प्यान हुनुपर्छ एउटा सर्टेन के को चेन्ज हेरिरहेछौँ हामीले त्यसको एउटा सर्टेन स्प्यान हुनुपर्छ बुझिरहेछौँ हामीले कुरा चेन्जको लागि हैन जस्तै पेपर जल्छ पेपर कसरी जल्छ पेपर जलाउनको लागि हामीले सुरुमा सलाई कोर्नु पर्यो सलाई कोरेर पेपरमा लाउनु पर्यो अनि पेपर जल्छ त्यो एउटा एक्सन भयो के हुनुपर्छ चेन्जको लागि एक्सन हुनुपर्छ एक्सन हुनको लागि केही न केही त्यहाँनिर भएको हुनुपर्छ अब हामी एकदमै सिम्पल एक्सनको कुरा गर्छौँ यहाँनिर के एक्सन भन्दा इन्क्रिमेन्टको कुरा गर्छौँ इन्क्रिमेन्ट भनेको के हो बढ्नु हैन जस्तै यसलाई कसरी बुझ्ने तपाईँ यहाँनिर हुनुहुन्थ्यो यो पोइन्टबाट यो पोइन्टमा के गर्नुभयो त पुग्नु भयो यो पोइन्टलाई मैले x1 भनेर नाम दिएँ यसलाई मैले x2 भनेर नाम दिएँ हैन अब यहाँनिर हामीले एक्सिस पनि बनाउन सक्छौँ ल यहाँनिर हामीले हेर्यौं अब के भयो रे एउटा कुनै पनि तपाईँ यहाँनिर हुनुहुन्छ हैन यहाँनिर हुनुहुन्छ तपाईँ यहाँबाट के गर्नुभयो यहाँसम्म जानुभयो हैन के भयो तपाईँ हिँड्नु भयो भनेर बुझौँ डिस्टेन्स चेन्ज भयो ठीक छ यहाँ त हामी सजिलैसँग चेन्ज मेजर गर्न सक्छौँ जस्तै के हुन सक्छ भने तपाईँ प्रति सेकेन्ड 2 पाइला हिँडिराख्नु भएको छ किनभने सिधा बाटोमा त छिटो गलिँदैन हैन भन्छ तपाईँ प्रति सेकेन्ड 2 पाइला अगाडि बढिराख्नु भएको छ त्यो तपाईँको के भयो त चेन्ज भयो अब के आयो रे भन्दा अलि डेन्जर पहाड आयो यस्तो खालको आयो बाटो यस्तो खालको बाटो आयो भने अब तपाईँ उकालो चढ्दाखेरि त सुरुमा त अलि जोस हुन्छ हैन यसलाई त एकैछिनमा कटाइहालिन्छ टेन्सन छैन भन्ने माथि चढ्नुहुन्छ सुरुमा बिस्तारै माथि चढ्नुहुन्छ यहाँसम्म पुगिसक्दा अलि थाक्नुहुन्छ अलि घट्छ त्यसपछि फेरि झर्नुहुन्छ अब ओह्रालो झर्दाखेरि त सजिलै झर्न सकिन्छ फेरि उकालो आयो हे भगवान् यहाँ पनि अप्ठ्यारो भयो फेरि ओह्रालो झर्नुहुन्छ आनन्द चिप्लेटी फेरि माथि चढ्नुहुन्छ भनेपछि यस्तो खालको आयो भने चाहिँ चेन्जलाई क्याप्चर गर्न थोरै गाह्रो हुँदो रहेछ किनभने ठाउँ ठाउँ अनुसार के भइरहेछ चेन्ज भइरहेको छ हैन यति बेला न्युटन बाजेले के भन्यो भने तिमीले एउटा काम के गलत गरिरहेछौ भने तिमी एज अ होल चेन्ज हेर्न खोजिरहेछौ हैन तिमीले के गर भने एकदम सानो लेभलमा चेन्ज हेर्न खोज कसरी भन्दा यो एउटा सानो पोइन्टबाट एकदमै सानो डिस्टेन्स कति हिँड्न सकिन्छ एकदमै सानो लगभग यस्तो होस् कि यो पोइन्टबाट र अर्को पोइन्ट जाँदा नि डिस्टेन्स लगभग 0 नै होस् के सपोज कस्तो भन्न खोजे भने x1 भयो अब x1 प्लस 0.00000001 x1 कस्तो भयो तपाईँ यदि 1 मिटर हिँड्नु भयो भने अर्कोचोटि 1 मिटर प्लस 0.00000001 इन्टु 1 मिटर यो भनेको त कति हो 1.00000001 मिटर यति मिटर हिँड्नु भयो यो त लगभग नहिँडे जस्तै भयो नि त हैन हो यदि तपाईले यस्तै बेला चाहिँ चेन्ज अब यो माइनस यो भनेको कति हुन्छ 0.00000001 मिटर हुन्छ यति भयो भने तपाईँ यति डिस्टेन्स हिँड्नु भयो ठीक छ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म पुग्दा यति डिस्टेन्स तपाईँ हिँड्नु भयो हो यसलाई नै हामी के भन्छौँ भने इन्क्रिमेन्ट यहाँनिर इन्क्रिमेन्ट भन्न खोजेको चाहिँ के हो भन्दा एकदमै सानो चेन्जलाई उसले क्याप्चर गर्न खोजिरहेछ किन हामी एकदमै सानो चेन्ज हेर्न खोजिरहेछौँ भन्दाखेरि जब हामी एकदम सानो चेन्जलाई हेर्छौँ नि सबैभन्दा थोरै रूपमा कति चेन्ज भयो भनेर हामीले हेर्यौँ भने त त्यसलाई नै मल्टिप्लाई गर्दै गएर ठुलो चेन्ज कति हो भनेर हेर्न सक्छौँ नि त यो कुरा बुझ्यौँ हामीले थोरै के बुझिँदैछ इन्क्रिमेन्ट भनिन्छ अब यसलाई यसरी पनि बुझ्न सकिन्छ हेर्नुहोस् है जस्तै बजारमा ढकहरू हुन्छ वेट मेजर गर्ने हैन अब त्यो ढकहरू किन 169 ग्रामको बनाउँदैन हैन बनाउन त सकिन्छ नि 169 ग्राम बनाउन सकिँदैन तर किन बनाइँदैन त्यसले मेजर गर्न गाह्रो होला 169 ग्राम मेजर गर्न अप्ठ्यारो होला नि त अथवा 169 ग्राम बनाउन गाह्रो होला हो
हो त्यसैले हामीले के युज गर्यौं 1 केजी भनेर बनायौं अथवा 250 ग्राम भनेर बनायौं अथवा 500 ग्रामको ढक भनेर बनायौं। अहिले त इलेक्ट्रोनिक सिस्टम छ तर यो ढकको सिस्टम पनि युज हुन्छ। यस्तो खालको बनाइयो किनभने यसले मेजर गर्न सजिलो हुन्छ। यहाँ पनि के गरियो भन्दा अब जब मैले एकदम सानो इन्क्रिमेन्टको चेन्ज मेजर गरेँ नि अब मलाई 5 केजी मेजर गर्नु पर्यो भने म के गर्छु 1 केजी मेजर गरेँ मेरो तराजु छ यो तराजुमा एकतिर 1 केजी को ढक राखेँ यहाँनिर 1 केजी मेजर गरेँ 1 केजी मेजर गरेर फेरि यहाँ राखेँ अनि फेरि यहाँ 2 केजी राखेँ 2 केजी यसरी राखेँ या 4 केजी यसरी मेजर गर्न सक्छु नि त। मैले 1 केजीले मैले धेरै कुरा मेजर गर्न सकेँ तर सपोज मेरो ढक 2 केजी को छ अरे भने मैले 3 केजी मेजर गर्न सक्छु। मसँग एउटा 2 केजी को मात्रै ढक छ नि म 3 केजी त मेजर गर्न सक्दिनँ। प्रब्लम क्रिएट गर नि म यो बनाउन त सक्छु तर प्रब्लम क्रिएट गर्ने रहेछ। यसलाई के भनिन्छ युनिट भनेर भनिन्छ फिजिक्सको भाषामा युनिट मेजर गर्न सजिलो हुन्छ। यहाँ पनि जब म एकदम स्मल चेन्ज मेजर गर्छु नि अब सुरुमा त मैले हेर्नुस् न 0.00001 मिटरको चेन्ज मेजर गरेँ अब मलाई 1 मिटरमा कति चेन्ज हुँदो रहेछ भनेर मेजर गर्नु पर्यो भने त यतिवटा जिरोमा हुने चेन्ज मैले मल्टिप्लाई गर्दै यसमा हुने चेन्ज सपोज एक्स को चेन्ज आयो एक्स एमाउन्टले चेन्ज आउँछ भने 1 मिटरमा आउने चेन्जमा मैले 1 2 3 4 5 6 7 8 यतिले मल्टिप्लाई गर्दै भने त 1 मिटरमा कति चेन्ज आउँछ भनेर नि मेजर गर्न सक्छु नि त। जस्ट मैले के भन्न खोजे भने थोरै कुरा मेजर गर्न सकिन्छ हैन थोरै कुरा मेजर गर्न सकिन्छ भने थोरैमा त्यति मेजर गरिसकेपछि अलिकति धेरै भनेको के हो त त्यही थोरैमा मल्टिप्लाई त गर्दै गएको हो नि त। त्यहीनेरि थोरैमा मल्टिप्लाई गर्दै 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 त्यसलाई धेरै बनाएको त हो। ठीक छ कुरा बुझिरहेको छु हो। त्यसलाई नि के भन्यो त अब त्यही चेन्जलाई मेजर गर्नको लागि नै यो क्याल्कुलस त्यहाँनेरि बनाएको हो अथवा डिफरेन्सिएसनको कन्सेप्ट यहाँनेरि आएको हो। अब इन्क्रिमेन्टलाई बुझ्ने तरिका हामीले इन्क्रिमेन्टको लागि के बुझ्यौं त भन्दा मैले इन्क्रिमेन्ट अथवा यो इन्क्रिमेन्टको अति सानो इन्क्रिमेन्ट गराउनुको कारण के रहेछ भने ताकि सबसे सानो लेभलमा हुने चेन्ज मैले थाहा पाऊँ र त्यो सानो लेभललाई ठुलो लेभलसम्म जाँदाखेरि त्यसलाई नि मल्टिप्लाई गर्दै जाने त्यसलाई नि बढाउँदै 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 गएर हेर्ने भन्न मात्रै खोजे हो इन्क्रिमेन्टको काम। सपोज अब अझै बुझौँ ल इन्क्रिमेन्ट भनेको के रहेछ त सपोज मेरो भ्यालु 2 छ 2 देखि 2.003 पुग्यो यो भनेको इन्क्रिमेन्ट हो कि होइन मेरो भ्यालु बढ्यो हो 2 देखि 2.0003 पुग्यो मेरो भ्यालु बढ्यो कतिको इन्क्रिमेन्ट भयो 003 यो मेरो के भयो त इन्क्रिमेन्ट भयो। सपोज म 1 देखि 0.994 पुगे यो इन्क्रिमेन्ट हो होइन कतिले डिक्रिमेन्ट भएछ यो डिक्रिमेन्ट भन्छ यसलाई घट्नु डिक्रिमेन्ट इन्क्रिमेन्टको ठ्याक्कै उल्टो डिक्रिमेन्ट भयो। यहाँनिर कतिको डिक्रिमेन्ट भएछ त 1 देखि यहाँ डिक्रिमेन्ट भयो नि त मैले सोधेँ कति डिक्रिमेन्ट भयो हैन कति डिक्रिमेन्ट भयो त यति घट्यो भ्यालु त्यही भएर यो डिक्रिमेन्ट हुन गयो। ठीक छ इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन गयो। जेनरली इन्क्रिमेन्टलाई चाहिँ यो नोटेसन युज गरिन्छ ट्रायंगल यसलाई भन्दाखेरि डेल्टा भनेर भन्छ। ठीक छ जस्तै मैले यहाँनिर लेखेँ y प्लस डेल्टा y लेखेँ भने यो डेल्टा y ले चाहिँ एकदमै सानो इन्क्रिमेन्ट भनेर बुझाउँछ। ठीक छ एकदमै के सानो इन्क्रिमेन्ट डेल्टा भनेको चेन्ज हो डेल्टालाई धेरै तरिकाले बुझाउन सकिन्छ ठाउँ अनुसार है कुन ठाउँमा प्रयोग भइरहेको छ त्यो अनुसार डेल्टाले छुट्टै छुट्टै मिनिङ क्यारी गर्छ। यहाँनिर चाहिँ अब एउटा स्मल चेन्ज भनेर पनि भन्न सकिन्छ हामीले। जस्तै यहाँनिर अब यसलाई कसरी दियो भने एक्जाम्पल ल y इक्वल्स टु हामीसँग एउटा फङ्सन छ 2x + 3 फङ्सन भनेको के हो यहाँनिर यो फङ्सनको कुरा आयो है त। अब y इक्वल्स टु 2x + 3 भनेको एउटा फङ्सन हो। अब मैले के गरेँ भन्दा यसले एउटा के दिन्छ यसले स्ट्रेट लाइन दिन्छ कि कर्भ लाइन दिन्छ कसरी कर्भ लाइन दिन्छ स्ट्रेट लाइन दिन्छ। किन स्ट्रेट लाइन दिन्छ किनभने यसको
x को डिग्री 1 छ। डिग्री भनेको के हो? पावर। यसको पावर कति छ? 1 छ। त्यही भएर यसले एउटा स्ट्रेट लाइन दिन्छ। कस्तो खालको स्ट्रेट लाइन दिन्छ? यस्तो खालको स्ट्रेट लाइन दिन्छ। यो भ्यालु कति हुन्छ? 0,3 हुन्छ। कसरी 0,3 हुन्छ? यो त्यो त भइहाल्छ नि है। यो y इन्टरसेप्ट हो। y इक्वल्स टु mx प्लस c भन्ने इक्वेसन हामीलाई थाहा छ। यो m ले के दिन्छ? स्लोप। स्लोप भनेको के हो? झुकाव। यस। कति ढल्केको छ? केसँग? एक्स एक्सिस सँग वाइ एक्सिस सँग? एक्स एक्सिस सँग। एक्स एक्सिस सँग कति ढल्केको छ त्यसले हामीले झुकाव दिन्छ। कसरी भन्दा हामी एक्स एक्सिस को इन टर्म्समा एंगल मेजर गर्छौं। हामी वाइ एक्सिस बाट एंगल मेजर गर्दैनौं। यसरी हामी एक्स एक्सिस बाट मेजर गर्छौं। त्यही भएर कति ढल्केको छ भन्ने कुरा हामी एक्सिस बाट हेर्छौं। हो यसरी पढ्ने सबै कुराहरु यसरी हेर्दै जाने। कहाँनेरि के भइरहेको छ, कसरी भएको छ, सबै कुरा जोडे आउँदा पो मिठो हुन्छ त। अब घरमा खीर पकाउन बसेको छ, सबै कुरा ठीक छ, अन्तिममा नुन हाल्दैन बिग्रेन। के को खीर हैन? त्यो त खीर हैन, त्यसलाई के भन्ने? त केही पनि हैन त्यो। जे पाए त्यही भयो त्यो, कसैले पनि खादैन हैन। हो त्यस्तो हुन्छ। किनभने यो डिफरेन्सिएसनहरु पढ्दा फंक्सन पनि आउँछ के। फंक्सनको कुराहरु पनि यहाँनिर यसो हेर्दाखेरि जोडिएको हुँदैन। तर यहाँनिर नि न्युटनले जति बेला यो डिफरेन्सिएसन बनायो नि त्यो भन्दा अगाडिको सबै म्याथ यहाँबाट जोडिएको छ के। सबै कुराहरु जोडिएको छ के। त्यही भएर जति धेरै कुराहरु बुझ्न सकिन्छ हो त्यो सबै कुराहरु बुझ्ने कोसिस गर्ने। यो म फोकस मेरो यो हुन्छ। प्रब्लम त तपाईहरु गर्न सक्नुहुन्छ। ठीक छ, तपाईहरुलाई प्रब्लम गर्न 5 मिनेट लाग्ला, 10 मिनेट लाग्ला एउटा गर्न। तर कन्सेप्टहरु क्लियर छ भने त एउटा ढुक्क त हुन्छ नि। ठीक छ, मैले म्याथ त बुझेको छु नि भन्ने त हुन्छ नि है। हो त्यसरी के y इक्वल्स टु 2x प्लस 3 अथवा fx पनि भनिन्छ, 2x प्लस 3 पनि भनिन्छ। अझै एउटा क्वेशन सोध्न मन लाग्यो। यो x र y छ हैन, यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। इन्डिपेन्डेन्ट भेरिएबल। यसलाई भन्छ डिपेन्डेन्ट भेरिएबल। अब के हो त यो इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल भनेको? स्वतन्त्र। परतन्त्र भनेको डिपेन्डेन्ट हो। डिपेन्डेन्ट भनेको चाहिँ डिपेन्डेन्ट कस्तो उल्टो भन्नु? थाहा छैन। ठिकै छ। जस्तै अरूसँग भन्नुपर्छ। ए हैन, डिपेन्डेन्ट भनेको मैले सोधेको परतन्त्र हो भनेर सोधेको के नेपालीमा हो। मलाई थाहा छैन। ठीक छ। जस्तै डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुरा कसरी यहाँनिर जोडिन्छ? अब यसलाई रियल वर्ल्ड सिनारियो बनाउनु खोज्ने। हामी त यहाँनिर म्याथमेटिक्सको के देखिरहेको छौँ? y भन्ने सिम्बल छ, f भन्ने सिम्बल छ, x लेखेको छ, त्यो x लाई जेल हाल्दा छ, ब्र्याकेटको जेल हाल्दा छ, त्यति छ। तर यसलाई अब रियल वर्ल्डमा जोड्नु कसरी? सपोज पानी पर्छ हैन, पानी पर्छ अनि बाली उम्रिन्छ हैन। पानी परेन भने बाली उम्रिँदैन। तर पानी के यिनीहरूले धान रोप्या रहेछ, म त पानी पर्नु पर्छ भनेर पानी पर्छ पर्दैन नि। उ त आफ्नो इच्छा अनुसार पर्छ नि त। इन्द्रदेवले जब पानी बर्साउँछन् त्यति बेला पानी पर्ने भन्छ। पानी क्रप अनुसार पर्दैन, तर क्रप चाहिँ पानी बिना उम्रिन सक्दैन। भनेपछि क्रप भनेको डिपेन्डेन्ट रहेछ ओपन रेन, र रेन भनेको के रहेछ? इन्डिपेन्डेन्ट रहेछ। यहाँनिर यो x भनेको मेरो रेन हुन्छ भने y भनेको मेरो क्रप प्रोडक्सन हुन्छ। यस्तो खालको प्रब्लमहरुसँग तपाईले डिल गर्नुपर्ने हुन्छ जब तपाईले स्ट्याटिस्टिक्सहरु अथवा हायर लेभलमा पढ्दै जानुहुन्छ त्यति बेला है त। यो भयो। अब यहाँनिर हामीले एउटा फंक्सन लिएको छौं y इक्वल्स टु 2x प्लस 3। यहाँनिर के गर्यौं भने हामीले सर्टेन फंक्सनमा इन्क्रिमेन्ट गराइदियौं। कस्तो खालको इन्क्रिमेन्ट हो? फंक्सनमा इन्क्रिमेन्ट गर्दियो सरले। के हो त यो फंक्सनमा मैले इन्क्रिमेन्ट गर्नु भनेको के हो भन्दा मैले यहाँ अगाडि fx भनेर लेखेको थिएँ नि। अब यो डेल्टा y जुन छ यो डेल्टा y त्यतिकै जोडिँदैन। यो डेल्टा y चेन्ज, यो त डिपेन्डेन्ट हो नि। मैले यहाँनिर के गर्छु x प्लस डेल्टा x भनेर गर्छु। यो डेल्टा x जब मैले इन्क्रिज गरे x मा यहाँनिर डेल्टा y ले चेन्ज आयो। यसले के कुरा भन्यो त? सपोज मेरो पानी पर्नु पर्ने थियो
50 mm, तर मेरो पानी पऱ्यो 40 mm। 40 mm ले कति क्रप प्रोडक्सन भयो त भन्दा सपोज 600 टन मात्रै हुन्थ्यो। तर मैले चाहिँ के गरेँ अरे भन्दा हे भगवान 10 mm पानी अझै पारिदिनु पर्यो भनेर मैले भने, भगवानले तथास्तु भन्नुभयो, 50 mm पानी पार्नुभयो। अब मेरो 700 टन प्रोड्युस भयो। हो यो बढेर त यो बढ्यो नि त, यो नबढी यो बढ्न पाएन। हो यहाँ पनि के भयो, जब मैले इन्डिपेन्डेन्टमा चेन्ज ल्याएँ डिपेन्डेन्टमा पनि चेन्ज आयो। ठिक छ, यहाँ चेन्ज नआए यहाँ चेन्ज आउन पाउँदैन। ठिक छ, साइकलको पाइडल नमारी साइकल कुदाउन पाइँदैन, गाडीको इन्जिन स्टार्ट नगरी गाडी चलाउन पाइँदैन। हो ठ्याक्कै यही कुरा हो, एक्समा चेन्ज नआए वाइमा चेन्ज आउन पाउँदैन है त। अब यहाँनिर के थोरै चेन्जको कुराहरू हेर्ने कोसिस गरिरहेछ है त, चेन्जमा के हुन्छ भन्ने कुराहरू हेर्नुहोस्। सपोज y इक्वल्स टु 3x प्लस 7 छ। अब मैले x को भ्यालु यहाँनिर 4 सपोज गरेँ हैन, y को भ्यालु x को भ्यालु अब 4 सपोज गरेँ भने y को भ्यालु कति हुन्छ, 3 टाइम्स 4 प्लस 7 हुन्छ, 12 प्लस 7 भनेको 19 हुन्छ। 19 ठिक छ, मैले ठिक गरेँ। x इक्वल्स टु 4.01 ठिक छ। x को भ्यालु मैले एकदम सानो चेन्ज गराएँ के, 4 प्लस 0.01 गराएँ, एजुम गरेको। थोरै चेन्ज हुँदा कस्तो चेन्ज आउँदो रहेछ भनेर हेर्न खोजेको। ठिक छ, अब यहाँनिर के हुन्छ, y इक्वल्स टु 3 इन्टु 4.01 प्लस 7 हुन्छ। यो भनेको कति आउँछ, यहाँनिर 3012, यहाँनिर 7 छ, यो भनेको 19.03। अब हेर्नुहोस् त, x मा यदि मैले 0.01 चेन्ज ल्याएँ भने y मा 0.03 ले चेन्ज आयो कि आएन, बुझ्नुभयो कुरा। हेर्नुहोस्, x पहिले 4 थियो, 4 लाई मैले 4.01 बनाएँ भन्नुको मतलब मैले 4 मा 0.01 एड गरेँ हो कि होइन, त्यही भएर 4.01 आयो यहाँ। भने x मा मैले कति चेन्ज ल्याएँ, 0.01। y मा कति चेन्ज आयो हेर्नुहोस् त, पहिले 19 थियो अनि x मा मैले 0.01 इन्क्रिमेन्ट गरेपछि 19.03 भयो, भनेपछि y मा कति आयो, 0.03 आयो। भन्छ यदि x मा मैले 0.01 चेन्ज गरेँ भने y मा 0.03 ले चेन्ज आउँदो रहेछ। बुझ्यो कुरा। हामीले इन्क्रिमेन्ट डिक्रिमेन्टको कुरा बुझ्यौँ, के रहेछ इन्क्रिमेन्ट हुनु भनेको, डिक्रिमेन्टमा पनि चेक गर्न सकिन्छ। जस्तै हेर्नुहोस् है त, x को भ्यालु मैले 4 सपोज गरेँ भने y को भ्यालु कति हुन्छ, 3 इन्टु 4 प्लस 7 भनेको 19। अब मैले x लाई यहाँनिर कति बनाएँ, 3.99 बनाउँ नि त, 0.01 ले घटाएँ भने y इक्वल्स टु 3 इन्टु 3.99 प्लस 7, यहाँनिर कति आउँछ, 7 9 29 3 3 9 10 11 11.97 प्लस 7 आउँछ, यो भनेको 18.97 आउँछ। कतिले डिक्रिज भयो त, x चाहिँ 0.01 ले डिक्रिज हुँदा y चाहिँ 0.03 ले डिक्रिज भयो। इन्ट्रेस्टिङ, बढाउँदा पनि 0.3 ले 0.03 ले बढ्दो रहेछ, यदि 0.01 ले बढायो भने हो भाइ। यहाँनिर किन यस्तो भयो त भन्दा स्लोपको कारण। हेर्नुहोस् है त, यो हाम्रो इक्वेसन त mx प्लस c को टर्म्समा छ नि त, यो यम त स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा जहिले पनि स्लोप सेम रहन्छ। यो स्लोप सेम रहेको कारण माथि घटाउ कि बढाउ, यदि मैले इक्वल एमाउन्टमा घटाएँ भने त्यतिले नै घट्छ, बढायो भने पनि त्यतिले नै बढ्छ, किनभने स्ट्रेट लाइनको स्लोप जहिले पनि सेम हुन्छ। यो कन्सेप्ट हो, यसलाई थोरै ब्रेन स्टर्म गर्ने, किन सरले यस्तो भन्यो त, स्ट्रेट लाइनको स्लोप सेम रहँदाखेरि चाहिँ किन यस्तो चेन्ज आयो भन्ने कुराहरू हेर्दै जाने। यसलाई चाहिँ तिमीहरूको माइन्डको होमवर्क भयो, सोच्ने, यसको के कपीमा गर्नु पर्ने, दिमागमा गर्ने। स्ट्रेट लाइनमा चेन्ज लिँदाखेरि बढाउँदा पनि घटाउँदा पनि किन चेन्ज चाहिँ सेम आउँदो रहेछ, यदि मैले इक्वल एमाउन्टमा घटाए बढाएँ भने। स्ट्रेट लाइन बाहेक अरूमा आउँदैन। जस्तै ट्राई गरौँ नि त, क्यालकुलेटर पो छैन यार, छ हो ल लौँ। y इक्वल्स टु एक्स स्क्वायर भन्ने लिए इक्वेसन। सपोज x को भ्यालु मैले 4 सपोज गरेँ भने y भनेको 4 स्क्वायर भनेको 16 भयो। अब मैले यहाँनिर 4.01 गरेँ, y इक्वल्स टु 4.01 को स्क्वायर भनेको कति हुन्छ,
4.01 को स्क्वायर 4.01 को स्क्वायर यही नि त ल कति आउँदो रहेछ 16.0801 भनेर आउँदो रहेछ ठीक छ 16.0801 भनेर आउँदो रहेछ यहाँनिर कति आयो 0801 माइनस 16 भनेको कति आयो 0.0801 भनेपछि मैले 0.01 ले बढायो भने यतिले बढ्दो रहेछ अब मैले 3.99 गरे भने मैले 0.01 ले घटाए 3.99 को स्क्वायर हेर्नु है त 3.99 को स्क्वायर कति आयो 15.9201 आयो भनेपछि 16 माइनस 15.9201 कति आउँछ कति आयो 0.0799 आयो इक्वली घट्यो त घटेन नि म घटाउँदाखेरि यो कुरा हो स्ट्रेट लाइन को स्लोप के छ त कन्स्टेन्ट हो अब यस्तो भ्यालु किन आउँछ त भन्ने कुरा चाहिँ तल पढ्दै गएपछि बुझिन्छ यो चाहिँ जो क्वेशन आयो नि त किन यस्तो भयो त किन यसमा चाहिँ एक्स स्क्वायर छ यसमा चाहिँ गर्दाखेरि सेम चेन्ज गर्दाखेरि डिफरेन्ट चेन्ज आयो वाइ मा एक्स मा सेम अमाउन्टमा चेन्ज गर्दाखेरि वाइ मा डिफरेन्ट आयो माथि चाहिँ सेम आइरहेछ हो यो क्वेशन राखिराख्नु आफैसँग यसको क्वेशन आउँछ एन्सर आउँछ यहाँसम्म हामी क्लियर छौं यस म्याथ पढ्न मजा आउँदो रहेछ हो ल अब हेरौँ है त डेफिनिसन एन्ड नोटेसन अफ डेरिभेटिभ ह्यान्डराइटिङ अलिकति मेरो नराम्रो छ त्यसको लागि म माफी माग्छु ल डेफिनिसन एन्ड नोटेसन अफ डेरिभेटिभ अब हामीले डेरिभेटिभको केही कन्सेप्टहरु पढ्यौं अब यिनीहरुलाई नाम दिने न्वारान गर्ने केले डिनोट गर्न सकिन्छ त्यो किन यस्तो गर्ने त भन्दा जस्तै तपाईको नाम दिएन भने ओइ केटी ओइ मान्छे भनेर बोलाउनु पर्दैन नि त हातले यसरी आइज न भनेर बोलाउनु त ओइ भन्नु पर्थ्यो के तर नाम छ नाम भएपछि बोलाउन सजिलो भयो डेरिभेटिभलाई पनि आइज भनेर बोलाउन सजिलो भयो नाम छ भने हैन ल अब यसको लागि फंक्सनको कुरा आउँछ y इक्वल्स टु f x भन्ने एउटा मसँग के छ फंक्सन छ यो के हो x भनेको डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो इन्डिपेन्डेन्ट y भनेको डिपेन्डेन्ट ओके अनि अब यसले के सपोज गर्यो भने सपोज मेरो x को भ्यालुमा के आयो त इन्क्रिमेन्ट आयो डेल्टा x ठीक छ अनि x को भ्यालुमा इन्क्रिमेन्ट आएपछि y को भ्यालुमा पनि इन्क्रिमेन्ट आउँछ कि आउँदैन अभियसली आउँछ भने मैले यस्तो लेख्न सक्छु y प्लस डेल्टा y भनेको f x प्लस डेल्टा x भनेर लेख्न सक्छु यो भयो हैन कस्तो भयो त मेरो x मा इन्क्रिमेन्ट आयो भने चाहिँ मेरो y मा पनि के आयो त इन्क्रिमेन्ट आउन गयो ठीक छ अब यहाँ नेरी एउटा प्रब्लम छ डिक्रिमेन्ट हुँदा चाहिँ y माइनस डेल्टा y यस माइनसमा लेख्न सकिन्छ तर सबै डिक्रिमेन्टले माइनसमै लग्ला भ्यालु मैले घटाए भने के त्यो जहिले पनि मेरो y को भ्यालु घट्ला के लाग्छ तपाईलाई यदि मैले x को भ्यालु डिक्रिमेन्ट गरे भने मेरो y को भ्यालु डिक्रिज हुन्छ होला जहिले यस नो मलाई थाहा छैन यस y को भ्यालुमा भर पर्छ जस्तै मेरो y को भ्यालु 1/x छ भने मैले यदि 2 राखे भने त 1/2 भनेको 0.5 हैन अब x को भ्यालु 1 भयो भने त के भयो 1 आयो ठुलो आयो नि त हो त्यसरी बुझ्ने जहिले पनि डिक्रिमेन्ट हुनुको मतलब यो भ्यालु डिक्रिमेन्ट हुन्छ भनेर भन्नु एक्जाम्पल लिएर ट्राई गरेपछि त सकिगयो हैन अब यहाँ नेरी एउटा कन्सेप्ट आउँछ लिमिटको अब लिमिट डेल्टा x टेन्ड्स टु 0 भनेको के हो लिमिट डेल्टा x टेन्ड्स टु 0 लिमिटको कन्सेप्ट हामीलाई थाहा छ थाहा छैन ल लिमिटको कन्सेप्ट थोरै म बुझाउँछु है त 9 मा पढेको लिमिट 10 मा पढा खोइ त भन्नु पर्यो लिमिट भनेको के हो त्यो चाहिँ गराएको एक्सरसाइज
सीमित मान के भन्छ के भन्छ सीमित मान के भन्छ हैन सिक्वेन्स होइन लिमिट भनेको के हो त भन्दा सिम्पल रूपमा बुझ्दाखेरि हामीले लिमिटलाई कसरी बुझ्न सक्छौँ भने सपोज तपाईँ के गरिराख्नु भएको छ भने कुनै एउटा ठाउँमा पुग्ने कोसिस गरिराख्नु भएको छ त्यो ठाउँमा पुग्नको लागि कस्तो भन्दाखेरि तपाईँ ठ्याक्कै त्यो ठाउँलाई छुन सक्नु हुँदैन तर त्यो ठाउँको एकदमै नजिक पुग्न सक्नुहुन्छ मैले भन्न खोजेको कुरा बुझ्नुभयो त्यो ठाउँमा पुग्न सक्नु हुँदैन जस्तै यो मेरो इन्ड पोइन्ट भयो तपाईँ कुद्दै कुद्दै आउनुभयो यो इन्ड पोइन्टमा छुन सक्नु हुँदैन तर इन्ड पोइन्टको एकदमै नजिकै आउन सक्नुहुन्छ यो कुरा बुझिन्छ अझै होस् अलिकति सुन्दाखेरि अर्कै लाग्ला होइन यार फिनिस लाइन छ तर फिनिस लाइनमा छुनै दिँदैन यार यो सरले यार कस्तो खालको मान्छे हो होइन फिनिस लाइनमा छुन त दिनु पर्यो नि त तर छुन पाइँदैन भनेर बुझौँ अहिलेको लागि अरू एक्जाम्पल हामी पछि हेर्छौँ लिमिटसम्म ओके अब यहाँनिर के छ त फिनिस लाइनको एकदमै नजिक पुग्न सकिन्छ तर फिनिस लाइनमा छुन सकिँदैन त्यो भनेको त लगभग फिनिस लाइनै छेउको हो नि त एकदमै नजिक पुगेँ म होइन हो त्यो भयो अब यसलाई म्याथमेटिकल्ली कसरी बुझ्ने यो कन्सेप्टै त्यसरी बनाएको छ क्या यो कन्सेप्टको कारण हो कन्सेप्टलाई यसरी बनाएको छ कि यो कन्सेप्टमा थोरै अलिकति चतुर बुद्धि लागेको छ यो चतुर बुद्धिमा ठ्याक्कै म बुझाउँछु तपाईँहरूलाई पक्नै त एउटा इक्जाम्पलले जस्तै तपाईँलाई नम्बर 4 सम्म पुग्नु पर्ने छ अब नम्बर लाइनको कन्सेप्ट तपाईँलाई राम्ररी थाहा छ यतापट्टि 4 छ भने यतापट्टि 3 यतापट्टि 2 यतापट्टि 1 यतापट्टि 5 यता 6 यता 7 हुन्छ ठिक छ तपाईँले कोरोना लागेको छ छैन ए ठिक होइन ठिक छ होइन स्याकस्याक गरेर राख्नु भएको छ त्यही भएर सोधेको ल अब यो 4 सम्म पुग्नु पर्ने छ यो 4 सम्म पुग्न तपाईँ यो बाटो पनि हिँड्न सक्नुहुन्छ यतापट्टिको बाटो पनि दुईटै बाटो खुल्ला छ तपाईँको लागि अब तपाईँ दौडिन थाल्नु भयो दौडेर के गर्नु भयो त भने 1 देखि दौडिनु कुद्दै हुनुहुन्छ होइन यार कसमा त पुग्छु भन्नुहुन्छ तर पुग्न पाउनु हुँदैन हेर्नुहोस् है त तपाईँ के गर्नुभयो 3.9 जानुभयो 3.9 मा पुग्नुभयो अब 3.9 र 4 को डिफरेन्स कति हुन्छ 0.1 है अब 3.99 र 4 अब तपाईँ 3.99 पुग्नुभयो कति हुन्छ 0.01 हुन्छ अब 3.999 पुग्नुभयो 0.0001 तपाईँ बिचको दूरी घटिरहेको छ हैन तपाईहरु ठिक छ मिस्टेक भयो ल केही छैन यति नै हो है हुन सक्छ है त चेक गर्न केही फरक पर्दैन जस्ट कन्सेप्ट बुझ्न कोसिस गरिरहेछौँ हामीले अलिअलि मिस्टेक आउँछ क्याल्कुलेटर छ यो क्याल्कुलेट गर्नको लागि हामी के भयौं त 4 को नजिक पुग्न खोजिरहेछौँ हामी जति जति 3.9 भनेको 4 को नजिक हो 3.99 अझै नजिक हो कि हैन यो 3.999 त अझै नजिक हो कि हैन किनभने यिनीहरु बीचको डिफरेन्स कम छ तर ठ्याक्कै 4 मा म कहिले पनि छुन सक्दिन यसको रुल चाहिँ त्यो त 4 को नजिकै जान सक्छस् तर छुन पाउँदैनस् आकाशको फल आँखा तरी मर हो त्यस्तै हो यो पनि पुग्न सकिन्छ नजिकै तर छुन पाइएन अब यताबाट पनि जाऊ यताबाट छुन दिन्छ कि अब 7 बाट दौडिदै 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 पुग्नु भयो अब यहाँसम्म पुग्नु भयो भनेपछि यतापट्टि 4 छ यहाँनेरि 4.01 को नजिकै पुग्नु भयो हैन यताबाट आउँदा त यहाँनेरि पर्छ नि त 4.01 हैन 4.01 इधर डिफरेन्स कति छ 0.01 अब 4.001 इधर बीचको डिफरेन्स 0.01 भयो अब फेरि 4.0001 दुई तिरैबाट जाँदा पनि छुन पाइएन ठीक छ भनेपछि के भयो त एकदमै नजिक भयो तर छुन पाइएन यसलाई नि के भनिन्छ त लिमिट भनेर भनिन्छ ठीक छ अब यो किन अलिकति के अरे मैले के भने थिए बाटो कन्सेप्ट कसरी बाटो कन्सेप्ट भयो त जस्तै x - 1 डिवाइडेड बाइ x - 1 छ ठीक छ यदि मैले यहाँनेरि x = 1 सपोज गरे भने के यो दुईटालाई म काट्न मिल्छ होला किन मिल्दैन अनि 0/0 आउँछ हो
तर यदि मैले लिमिट x टेन्ड्स टु 1 राखेँ भने x - 1 र x - 1 लाई काट्न मिल्छ, किनभने 1 को नजिक पो पुगेछ त, 1 त भएको छैन नि, यो मतलब नजिक पुग्यो, नजिक पुग्यो भने त यो 0 हुन्छ त, यो x - 1 त 0 को एकदम नजिक पुगेछ, तर 0 त भएको छैन नि, यो तलको x - 1 पनि 0 को एकदम नजिक पुगेछ तर 0 भएको छैन, भने दुईटा भ्यालु नन जिरो हो, भने काट्न मिल्छ कि मिल्दैन? हो त्यस्तै कन्सेप्ट हो। टेन्ड्स टु भन्छ यसलाई चाहिँ, x टेन्ड्स टु 1 भनेको x चाहिँ 1 को नजिक पुगिरहेछ भन्नु खोजेको। इम्प्लाइज पनि हो, त्यही हो, म्याथमा समय परिस्थिति काल अनुसार चाहिँ हैन त्यो जस हुन्छ, इम्प्लाइज भनेको उसको छुट्टै मिनिङ छ त्यहाँको कन्सेप्ट अनुसार, यहाँनिर चाहिँ टेन्ड्स टु भनेर भन्छ लिमिटको कन्सेप्ट अनुसार है, टेन्ड्स टु भनेर भन्छ। यो कुरा बुझ्यौँ हामीले। अब सपोज मैले डेल्टा x टेन्ड्स टु 0 लेख्नु भनेको के रहेछ, 0 को नजिक गइरहेको छ, मेरो डेल्टा x को भ्यालु चाहिँ 0 को नजिक गइरहेको छ। अब मेरो डेल्टा x भनेको इन्क्रिमेन्ट हो। अब डेल्टा y अपन डेल्टा x गरेँ मैले। अब यहाँनिर मैले के गरेँ, डेल्टा x टेन्ड्स टु 0 लिमिट डेल्टा x टेन्ड्स टु 0 गरेँ अरे, ठिक छ, यस्तो गरेँ अरे। यो गर्नुको मतलब के रहेछ त, अब यो मैले किन गरेँ होला, स्लोपको डिफाइन गर्दाखेरि जस्तै एउटा स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइनको स्लोप डिफाइन गर्दाखेरि मैले के गर्थेँ, स्लोप भनेको चाहिँ y2 - y1 डिभाइडेड बाई x2 - x1 हो हैन हो। अब यो इन्क्रिमेन्ट मैले कसरी भेट्छु त भन्दा y2 - y1 डिभाइडेड बाई x2 - x1 गरेर इन्क्रिमेन्ट भेट्छु। इन्क्रिमेन्ट कसरी भेटिन्छ त भन्दा जस्तै हामीले के गरेका थियौँ, y प्लस डेल्टा y गर्थ्यौँ नि त हैन। सपोज यसो गरौँ, यसलाई y1 भन्ने एउटा भ्यालु छ मसँग, y2 भनेको चाहिँ y1 प्लस डेल्टा y माने भन्छ, डेल्टा y भनेको के हुन्छ, y2 - y1 हुन्छ। त्यसै गरी यो भनेको डेल्टा x हो, माथि के छ डेल्टा y छ, भन्छ यसले मलाई स्लोप दिने रहेछ। जहिले पनि y डिभाइडेड बाई x गरियो भने के बुझ्नु भने यसले जेनरली स्लोप दिइरहेको छ है त, यसरी हेर्छौँ। अब यहाँनिर यसले के गर्यो भन्दा यो डेल्टा x को भ्यालुलाई चाहिँ एकदमै सानो बनायो। किन डेल्टा x को भ्यालुले एकदम सानो बनायो होला, अगाडि हामीले पढाएको थियौँ नि, एकदम सानो रूपमा चेन्ज क्याल्कुलेट गर्नुपर्ने छ भने, एकदमै माइन्युट लेभलमा चेन्ज क्याल्कुलेट गर्नुपर्ने छ भने कसरी माइन्युट लेभलमा चेन्ज क्याल्कुलेट गरौँ, अब यहाँनिर बुझिन्छ। यो ग्राफ भयो, ग्राफ आयो यहाँ एउटा, अब हेर्नुहोस् यहाँनिर मेरो x1 छ, यतापट्टि x2 छ अरे भ्यालु। अब यसले के भन्यो भने डेल्टा x टेन्ड्स टु 0 भन्यो, डेल्टा x को भ्यालु चाहिँ 0 को नजिकै पुग्नुपर्छ भनेर भन्यो कि भनेन। अब मेरो डेल्टा x भनेको के हो, x2 - x1 हो कि होइन। अब डेल्टा x टेन्ड्स टु 0 हुनुको मतलब त यो x2 को भ्यालु र x1 को भ्यालु जब इक्वल हुन्छ त्यति बेला 0 हुन्छ कि हुँदैन, हो कुरा बुझिरहेछौ। x2 र x1 इक्वल हुँदा मात्र 0 हुन्छ भनेपछि यो x2 र x1 एकअर्काको एकदमै नजिक हुनु पर्यो कि परेन, ताकि यो चाहिँ 0 को नजिक जाओस्। अघि हामीले 4 को एक्जाम्पल ल्याएको थियौँ नि, यताबाट जाने उताबाट जाने भन्छ एकदम नजिक, भन्छ यो x2 त सरेर यहाँनिर पुग्ने रहेछ, एकदमै नजिक हुनु पर्यो ताकि यसको भ्यालु 0 को नजिक जाओस्। बुझ्यो हो। अब यहाँनिर यसले चेन्ज क्याल्कुलेट गर्यो। कसरी चेन्ज क्याल्कुलेट गर्यो भन्दा स्लोपले के दिन्छ त, y चाहिँ x अनुसार कतिले चेन्ज भएको छ भन्ने कुरा स्लोपले दिन्छ। हो बुझ्यौँ कि बुझिनौँ यो कुरा। y चाहिँ अथवा x अनुसार कति चेन्ज भइरहेको छ त्यो चाहिँ स्लोपले दिन्छ के, कति मात्रामा चेन्ज भइरहेको छ भन्ने कुरा स्लोपले दिन्छ, ठीक छ। अनि यहाँनिर हामीले के गर्यौँ, एकदम सानो भ्यालुको स्लोप क्याल्कुलेट गर्यौँ, किनभने मैले के गरेँ डेल्टा y बाई डेल्टा x गरेँ, यसले मलाई स्लोप दिन्छ। एकदमै सानो भ्यालुको स्लोप क्याल्कुलेट गरेँ भने एकदमै सानो लेभलमा कति चेन्ज हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ नि। भनेपछि प्रत्येक
स्टेपमा कति चेन्ज हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। हो यसलाई नै के भनिन्छ डिफ्रेन्सिएसनको हार्ट भनेको मुटु भनेको यही हो। अलिकति पढौँ। यहाँनिर के छ त भन्दाखेरि अब तपाईँहरूको यसलाई चाहिँ डेरिभेटिभ पनि भन्छ। जस्तै अब यहाँ हेर्नुहोस् लिमिट डेल्टा एक्स टेन्स टु 0 यसलाई डेल्टा वाई डेल्टा एक्सलाई हामी के लेख्न सक्छौँ भने dy अपन dx भनेर लेख्छौँ। यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भने डिफरेन्सियल कोफिसिएन्ट पनि भनिन्छ। तर किन धेरै दिमाग खराब गर्ने हैन, यसलाई सिधै के भनिदिने डेरिभेटिभ भनेर भनिदिने, डेरिभेटिभ पनि भनिन्छ। अब यो डी पनि दुई तीनवटा प्रकारको हुन्छ है, दुई तीनवटा प्रकारको हुन्छ। एउटा क्यापिटल डी पनि हुन्छ, एउटा यस्तो बाङ्गो डी पनि हुन्छ। पछि हायर लेभलमा तपाईँले बिबिएहरू पढ्दै जाँदाखेरि अथवा के सोध्छ पढ्ने त्यहाँनिर यदि इकोनोमिक्सहरू तपाईँले पढ्नु पर्यो भने यसको बारेमा पढ्नुपर्छ। ठिक छ, तपाईँले झुक्केर पनि यो र यो प्रयोग नगर्नु होला। सिधा डी जे छ जस्तोको त्यस्तै। म चाहिँ पहिले यो प्रयोग गर्थेँ जान्ने भएर, यस्तो घुमेको डी म क्लासमा धेरै जान्ने हुन्थेँ, जान्ने भएर यो डी प्रयोग गर्थेँ। तर यो डी भनेको यसको छुट्टै मिनिङ छ, प्रयोग नगर्ने। यसलाई पार्सियल डेरिभेटिभ भनेर भन्छ, यसलाई टोटल डेरिभेटिभ भनेर भन्छ। मिनिङ डिफ्रेन्ट हुन्छ, यो मात्र प्रयोग गर्नु होला है त। ल यति कुरा बुझ्यो भनेपछि dy अपन dx भनेको मैले के लेख्न सक्ने रहेछु लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई अपन डेल्टा एक्स भनेर लेख्न सकिन्छ। अथवा मेरो y भनेको fx हो नि भनेपछि dy बाई dx भनेको मैले के लेख्न सक्छु भने f माथि एउटा यसरी कमा जस्तो f ड्यास x भनेर भन्न सकिन्छ। यसलाई ड्यास भनेर भनियो। ठिक छ, यदि मैले दुईचोटि डेरिभेटिभ गरेँ, मैले डेरिभेटिभलाई पनि के गरेँ फेरि डेरिभेटिभ गरेँ, यसले गर्छ डेरिभेटिभको काम। तर अहिले हजुर यो गर्न मिल्छ, अहिले मैले सायद भन्नु हुन्थेन किनभने अलि पछि आउँछ यो कुरा है, अलि पछि यो कुरा आउँछ। हामीले चाहिँ अहिले फर्स्ट प्रिन्सिपलहरू नै बुझ्नुपर्ने हुन्छ हैन। जे होस् डेरिभेटिभ गर्नु, ठिक छ, एक्स को टर्म्समा डेरिभेटिभ गरे भने यसलाई चाहिँ f डबल ड्यास x भनेर लेख्न सक्छ। दुईचोटि डेरिभेटिभ गऱ्यो भने त्यो कुरा मात्रै बुझाउन खोजे। दुईचोटि डेरिभेटिभ गऱ्यो भने त्यसको छुट्टै मिनिङ छ, तीनचोटि गऱ्यो भने त्यसको छुट्टै मिनिङ छ, 1000चोटि गरियो भने त्यसको छुट्टै मिनिङ छ, 1/2 पनि डेरिभेटिभ गर्न मिल्छ। त्यस्तो पनि प्रिन्सिपलहरू छन्, त्यसलाई चाहिँ फ्र्याक्सनल डेरिभेटिभ भन्छ हैन। उनीहरूको छुट्टै दुनियाँ छ हाम्रो, तर हामीले आफ्नो दुनियाँमा पर्छौँ। जियोमेट्रिकल मिनिङतिर जाउँ। हामीले एउटा जेनरल ओभरभ्यूमा के बुझ्यौँ भने चेन्ज क्याप्चर गर्नु छ भने डिफ्रेन्सिएसन चाहिँदो रहेछ है। चेन्ज क्याप्चर गर्नको लागि डिफ्रेन्सिएसनको युज आउँदो रहेछ। अब यहाँनिर हामीले त अब यसो गर्दाखेरि होइन यार चेन्ज त सरले भन्नुभयो, तर साँच्चै के यसले चेन्ज नै क्याप्चर गर्छ त, अथवा यसले वाइ चाहिँ एक्सको अनुसार कति मात्रामा चेन्ज भइरहेको छ त्यो कुरा नै यसले हामीलाई थाहा पाउन मद्दत गर्छ, अथवा त्यही कुरा नै एक्ज्याक्टली दिएको छ भनेर कसरी सरले टेबल ठोकेर भन्न सक्नुहुन्छ त? त्यो क्वेसन दिमागमा आयो कि आएन? सरले त भन्नुभयो है, मैले त जे पाए पनि भन्न सक्छु नि, तर तिमीहरूले त क्लियर हुनु पर्यो। म्याथमा के हुन्छ भने कि यस हुन्छ कि नो हुन्छ, कहिले पनि बिचमा एन्सर आउँदैन। जहिले पनि पुरा एक्ज्याक्टली अथवा क्लियरली नै त्यो कुराहरू हुन्छ। ठिक छ, त्यही भएर अब जियोमेट्रिकल्ली हामी हेर्छौँ। जियोमेट्रिकल्ली हेरिसकेपछि हामीलाई के फाइदा भयो त? जियोमेट्री सिकेर हामीलाई के फाइदा भयो यहाँनिर भन्दा यसबाट चाहिँ हामीले खासमा यसले स्लोप नै दिने रहेछ त हैन। मैले भनिहालेँ वाइ एक्स अनुसार कति चेन्ज भइरहेछ भन्ने कुरा दिन्छ कि यसले खासमा स्लोपै दिन्छ त भन्ने कुरा चाहिँ जियोमेट्रीले यसलाई प्रुभ गर्न सकिन्छ। किनभने जियोमेट्री भनेको त हामीले देख्ने कुरा हो नि त। जस्तै हाम्रो अगाडि घडी छ, त्यो घडी कस्तो सेपको छ? लगभग स्क्वायर जस्तो छ हैन। यसरी नै यहाँनिर स्लोपमै चेन्ज आएको हो कि होइन त भन्ने कुरा चाहिँ जियोमेट्रिकली हामी बुझ्न सक्छौँ। त्यसको लागि म तपाईँलाई ठ्याक्क सिम्पली म बुझाइदिन्छु। जस्तै यहाँनिर एउटा स्वाट कर्भ आयो, ठिक छ, यहाँनिर एउटा कर्भ आयो, यहाँनिर आयो, ठिकै छ। ल यहाँनिर आयो है त, मैले एउटा लाइन कोरेँ
यहाँको एउटा पोइन्ट ए छ, यहाँनिर एउटा पोइन्ट बी छ, ठिक छ। यहाँनिर ए र बी भन्ने पोइन्ट छ। अब के गर्ने त, यहाँबाट स्वाट मैले एउटा परपेन्डिकुलर ताने, यहाँबाट स्वाट अर्को परपेन्डिकुलर मैले ताने र यहाँबाट यहाँसम्म पनि मैले एउटा परपेन्डिकुलर ताने। ओके हो, ओ एम एन भनेर माने मैले, यसलाई पी भनेर मानौँ, ठिक छ। सपोज गरौँ यो ए भन्ने पोइन्टलाई मैले x1, y1 भनेर माने, यसलाई मैले x2, y2 भनेर माने। अब यो ओएम को भ्यालु कति हुन्छ, यो ओएम को भ्यालु, ओएम को भ्यालु x1, y1 को टर्म्समा कति हुन्छ, x1 हुन्छ ओएम भनेको, एएम भनेको y1 हुन्छ। यो कोअर्डिनेटको कुरा कन्फ्युजन छ तपाईलाई? तपाईलाई छ है। ल यस्तो भन्न खोजे, जस्तै कुनै पनि एउटा पोइन्ट छ मसँग x, y, कोअर्डिनेटले जहिले पनि के भन्छ भने कसरी पुग्न सकिन्छ। जस्तै कोअर्डिनेट भेटेको एउटा रमाइलो कहानी छ। के कहानी छ भने कोअर्डिनेट भेटेको मान्छे चाहिँ हामी जस्तै आनन्दले घरमा त्यतिकै बस्थ्यो, तर उसको दिमाग धेरै चल्ने। यसो भित्तामा हेरिरहेको थियो, भित्तामा हेर्दाखेरि भित्तामा के रहेछ, बक्सै बक्सा रहेछ क्या। यस्तो यस्तो लाइनहरू बनेर, यसरी लाइनहरू बनेर त्यहाँनिर बक्साहरू रहेछ हैन। अनि एउटा झिँगा हिँडेछ। अब त्यो झिँगा हिँडेपछि उसले त्यो झिँगा हिँडेको देख्यो। अब यो झिँगाको एक्ज्याक्ट पोजिसन कसरी भेट्न सकिन्छ भन्ने कुरा उसले भेट्न ट्राई गर्यो। अनि त्यहाँबाट उसले यो कोअर्डिनेट जियोमेट्रीको कन्सेप्ट निकाले हो। यसले के भन्न खोज्छ भने तपाईहरु यो पोइन्टमा हुनुहुन्छ, ठीक छ। यसलाई के भनिन्छ, ओरिजिन। ओरिजिन हजुर, मिड पोइन्ट एक्ज्याक्टली भन्न मिल्दैन, ओरिजिन भन्नुपर्छ। 0,0 यो भनेको तपाईको स्टार्टिङ पोइन्ट भनेर भन्नु पाइयो हैन। अब तपाईले के गर्नुपर्ने छ, यो x, y भन्ने पोइन्टमा पुग्नु पर्ने छ भने के गर्नु पर्यो त, तपाई यतापट्टि x डिस्टेन्स हिँड्नु पर्छ र माथि y डिस्टेन्स हिँड्नु पर्छ, अनि तपाई यहाँ पुग्नुहुन्छ। जस्तै यो स्क्रिन खाली छ नि अहिले, यो स्क्रिनमा तपाईको यो स्टार्टिङ पोइन्ट अरे, यहाँनिर स्टार्टिङ पोइन्ट छ, तपाई यहाँसम्म पुग्नु पर्ने छ। अब तपाईले भन्नुहुन्छ सर म त सिधा जान्छु भन्नुहुन्छ होला हैन, तर यो यसरी जानुको मतलब पनि के हो भन्दा तपाई यता जानुभयो अनि यता जानुभयो, यो दुईटा जोडिएर यो आउँछ। यसलाई चाहिँ रिजल्टेन्ट भनेर भन्छ फिजिक्सको भाषामा हैन। यो दुईटा भेक्टरको भाषामा, सरी मैले फिजिक्सको भाषामा भन्नु, भेक्टरको भाषामा यो दुईटा जोडिनु भनेको यो आउनु भनेपछि तपाई केही x डिस्टेन्स हिँड्नु पर्यो, तपाई केही y डिस्टेन्स हिँड्नु पर्ने हुन्छ। अब यहाँनिर पनि यो x1, y1 सम्म पुग्न o देखि m सम्म हिँड्नु भो, त्यसपछि m देखि a सम्म हिँड्नु पर्यो। यो x1 ले के भन्छ भने तपाई x एक्सिस तिर कति डिस्टेन्स हिँड्नु पर्छ भनेर भन्छ, om डिस्टेन्स हिँड्नु पर्छ। यो om भनेको x1 हुन्छ, यो o भनेको हाम्रो ओरिजिन हो। त्यसपछि m देखि जब a सम्म पुग्नुहुन्छ त्यो भनेको y1 हुन जान्छ। अहिले बुझ्यो? त्यसो भए on को भ्यालु के हुन्छ? x2 हुन्छ, अनि bn भनेको y2 हुन्छ। यस एक्ज्याक्टली। ल यति कुरा थाहा पाइयो, ठीक छ? बुझ्नुभयो हजुरहरुले? ल यसलाई म सुटे मेटाइदिन्छु है। ल यति कुरा बुझिसकेपछि सबै कुरा बुझिन्छ। हेर्नुस् है त, अब हामीले के गरौँ भने तपाईको mn को भ्यालु कति हुन्छ? mn को भ्यालु mn यति भ्यालु भनेको मैले on माइनस om गरे भने mn आउँछ कि आउँदैन? आउँछ। यतिमा यति घटाइदिए भने यति भ्यालु आयो, ठीक छ? बुझ्नुभयो? यति भ्यालु छ, यति मेरो के छ, o देखि n छ, अनि यहाँ m छ। अब मैले on मा om घटाइदिए भने mn आउँछ कि आउँदैन? यहाँको यति भ्यालु घटाइदिए भन्दा यो om हो, om घटाइदिएपछि त mn मात्रै आउँछ कि आउँदैन on मा, त्यही भएर यति भ्यालु भेट्यो। यहाँनिर यति छ,
यतिमा यति भ्यालु घटाएपछि यति आउँछ कि आउँदैन, हो त्यो भेट्या हो। यो भनेको x2 माइनस x1 हुन्छ। ठिक छ। त्यसै गरी यो mn र ap एक अर्कासँग इक्वल हुन्छ, किनभने APNM एउटा रेक्टेंगल हो, रेक्टेंगलको अपोजिट साइडहरु इक्वल हुन्छ। अनि यो भनेको x2 माइनस x1 हुने भयो। त्यसै गरी अब b यहाँनिर हेर्नुस् है त, यो AM इक्वल्स टु PM हुन्छ, सरी AM इक्वल्स टु PNG हुन्छ y1। यो भ्यालु र यो भ्यालु इक्वल हुन्छ किनभने APNM भनेको एउटा रेक्टेंगल हो। ठीक छ, y1 भयो। अब तपाईले BP भेट्नु पर्यो। BP भनेको कति हुन्छ? यहाँ B छ, यहाँ P छ। BN भनेको y2 छ, PN भनेको yn छ। अनि y2 माइनस y1, किनभने यति भ्यालुमा मैले यति भ्यालु घटाए भने यो भ्यालु आउँछ कि आउँदैन? बुझियो? बुझियो नि? कन्सेप्ट सेम हो, तर पुरा बुझ्यो कि बुझिएन? बुझिरहेछ हैन, बुझियो भन्नु पर्यो। बुझियो। यस। ल अब मैले यहाँ सपोज मैले यहाँनिर कसरी बिर्स? किनभने यो पढेर फेरि प्र्याक्टिस भएन, त्यसैले बिर्स्यो। कति धेरै गरेको अहिले त पुरा पर्दैन। ठीक छ, केही छैन, प्रब्लम केही छैन। अब मैले स्लोप अफ AB, स्लोप अफ AB भनेको के हुन्छ त? y2 माइनस y1 डिभाइडेड बाइ x2 माइनस x1 हुन्छ हैन? हो। अब यहाँनिर मैले के गर्छु त? मैले स्लोप अफ AB भेटे। ठीक छ। यहाँनिर यो y2 माइनस y1 भनेको डेल्टा y हो, यो भनेको डेल्टा x हो। ठीक छ। अब यहाँनिर एकदम रमाइलो कुरा आउँछ, त्यो सबैमा मेटाइन्छ है त यो कुराहरु, ताकि अलिक क्लटर नहोस्। ल यो कुराहरु सबै मेटाइदिए है त। यहाँसम्म त हामीले क्लियरै छ हैन? अब हेर्नुस्, अब मैले के गरे? डेल्टा x टेन्ड्स टु 0 गरे। डेल्टा x टेन्ड्स टु 0 भनेको के हो? x2 टेन्ड्स टु x1 पनि भन्न मिल्छ, अथवा x2 माइनस x1 टेन्ड्स टु 0, x2 र x1 एक अर्काको नजिक आउन खोज्छ। x2 x1 को नजिक आउन खोज्छ भने त y2 पनि y1 को नजिक आउन खोज्छ हैन? भनेपछि यो पोइन्ट सर्दै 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 कहाँनेरि पुग्ने रहेछ? यसको नजिक पुग्ने रहेछ कि हैन रहेछ? भनेपछि लाइन कस्तो हुँदै जान्छ अब हेर्नुस् है त। लाइन भन्ने कुरा तपाईको एउटा यसरी पुग्ने भयो, फेरि यसरी आउने भयो, फेरि यसरी आउने भयो, अन्तिममा त एउटै पोइन्टबाट जाने भयो नि त। किनभने यदि यो दुईटा एक अर्काको इक्वल भयो भने त एउटै पोइन्टबाट जान्छ कि जाँदैन? x2 र x1 एक अर्काको इक्वल भएन, एउटै पोइन्टबाट जान्छ। ठीक छ, बुझ्यो कुरा? बुझ्यो? बुझ्यो। अब कुनै पनि कर्वबाट एउटा पोइन्टबाट मात्रै लाइन पास हुन्छ नि, त्यसलाई के भनिन्छ? टेन्जेन्ट भनिन्छ। टेन्जेन्ट, टेन्जेन्ट भनेको के हो? यदि कुनै पनि लाइन अथवा कर्व छ, त्यो कर्वको एउटा मात्रै पोइन्टमा छोएर जान्छ भने त्यसलाई टेन्जेन्ट भनेर भनिन्छ। हो, यहाँनिर हामीले के भेट्यौं त? एउटा टेन्जेन्टको स्लोप भेट्यौं। ठीक छ। अब स्लोप अफ अ टेन्जेन्ट, हामीले स्लोप अफ अ टेन्जेन्ट भेट्यौं। अब स्लोप अफ टेन्जेन्ट भनेपछि के भेट्यौं त? यहाँनिर आउँछ के कुरा? स्लोप अफ टेन्जेन्ट भनेको के भेट्यौं भने मैले के भने टेन्जेन्ट एउटा पोइन्टमा मात्रै भेटिन्छ। एउटा पोइन्टमा स्लोप कति हुन्छ भनेर मैले भेटे, हो कि होइन? एउटा पोइन्टमा स्लोप कति हुन्छ भनेर मैले भेटे। भनेपछि यसरी नै यहाँ एउटा पोइन्टमा मैले थाहा पाएँ, यसरी नै मैले अरु पोइन्टको नि त स्लोपहरु क्याल्कुलेट गर्दै गर्न सक्छु नि त। एउटाको थाहा पाएपछि अरुको पनि कति रेटले चेन्ज हुन्छ भनेर मैले भेट्ने भयो नि त। भनेपछि मैले प्रत्येक पोइन्टको स्लोपहरु निकाल्न सक्ने रहेछु, कति स्लोप चेन्ज हुँदै जाने रहेछ भन्ने कुराहरु। अब यो पोइन्टमा त यस्तो हुन्छ, यो पोइन्टमा यस्तो खालको लाइन बन्छ, यो पोइन्टमा त यस्तो खालको लाइन बन्छ, यो लाइन र यो लाइनको स्लोप बेग्ला बेग्लै हुन्छ, किनभने एक्स एक्सिससँग छुट्टै तरिकाले ढल्किरहेको छ। यो कस्तो भन्न खोजे भन्दा जस्तै यो एउटा कर्व छ, यो कर्वको प्रत्येक पोइन्टमा मैले स्लोप भेट्ने कोसिस गरे। यहाँनिर यस्तो छ, यो पोइन्टमा त यस्तो बन्छ। अब यसको स्लोप र यसको स्लोप त डिफरेन्ट छ नि त। त्यसैगरी यहाँनिर एउटा राख्यो भने यसको स्लोप यसको स्लोप यसको स्लोप डिफरेन्ट हुन्छ। भनेपछि मैले डेरिभेटिभले के भेट्ने रहेछु भन्दा प्रत्येक पोइन्टमा स्लोप कति हुन्छ अथवा मेरो स्लोप कसरी चेन्ज भइरहेको छ भन्ने कुरा चाहिँ
मैले डेरिभेटिभले भेट्ने रहेछु। हामीले अगाडि भनेको कुरा पनि त्यही हो, मैले स्लोप भेट्न सक्छु भनेर भन्न खोजे हो, त्यही कुरा हो। जियोमेट्रिक मिनिङ भनेको के हो भन्दा स्लोप अफ द टेन्जेन्ट। स्लोप अफ द टेन्जेन्ट भेट्नु भनेको प्रत्येक पोइन्टमा स्लोप कति छ भनेर भेट्नु नै के हुन्छ त स्लोप अफ द टेन्जेन्ट टु द कर्भ हुन्छ। ठिक छ, यति कुरा बुझ्यौँ हामीले। ल यो कुरा बुझ्यौँ। कहीँ अनक्लियर छ यहाँसम्म? अब चाहिँ क्यू एन्ड